समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। राज संस्था हुँदा राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा व्याख्या गरिएको थियो दर्शकवृन्द। ती बेलाका संविधानमा पनि यस्तै व्यवस्था थियो। अहिले मुलुकमा राज संस्था छैन, राष्ट्रिय एकताको प्रतीक नै भनेर केही पनि उल्लेख छैन। तर राष्ट्रिय एकताको प्रवर्धन राष्ट्रपतिले गर्ने भन्ने स्पष्ट उल्लेख छ। संविधानमा यस खालको व्याख्या अनि व्यवहारमा ठिक उल्टो परिदृश्य देखा परेको छ। राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी पाएको संस्था वा पदका सम्बन्धमा खबरहरू छापिन्छन्। शीतल निवासले थाल्यो नेकपाका नेताहरू मिलाउने प्रयास भन्ने आशयका फरक फरक शीर्षकहरू। हावा चलेरै पात हल्लिएको हो कि कसैले फेद हल्लाएका कारण पात हल्लिएको होला त? हेरौँ यो रिपोर्टमा। राष्ट्रपतिका सम्बन्धमा नेपालको संविधानको धारा 61 को उपधारा 3 मा लेखिएको छ, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी बोकेको शीतल निवासमा हिजो आज नेपाल कम्युनिस्ट पार्टीको झमेला सम्बन्धी कचहरी बस्ने गर्छ। नेकपा टुक्रिने हो कि फुट्ने हो कि भन्ने चिन्तामा शीतल निवास रहेको बताइन्छ। राष्ट्रिय एकता प्रवर्धन गर्ने जिम्मेवारी पाएको राष्ट्रपति नामक पदको मुख्य काम यति बेला नेकपाको एकता प्रवर्धन गर्ने जस्तो देखिन्छ। संविधान बमोजिम राष्ट्रपतिले संविधानको पालन र संरक्षण गर्नुपर्छ। यही नै राष्ट्रपतिको मुख्य कर्तव्य हो। राष्ट्रिय एकता, संविधानको पालना र संरक्षण भन्दा पनि राष्ट्रपतिको काम नेकपाको एकता, त्यही एकताको संरक्षण गर्ने भन्दा माथि उड्न नसकेको भनेर आलोचना हुने गरेको छ। उहाँले त कतिपल्ट भेट्नुभयो होइन? हामीले देख्दाखेरि, तपाईँले देख्दाखेरि त के छ, प्रधानमन्त्रीले जे कुरा भन्यो त्यही कुरा गर्छ होइन? प्रधानमन्त्रीको मात्रै राष्ट्रपति जस्तो भयो। अब उहाँको विरोधी अथवा सहअध्यक्ष गएर होइन त्यसो गर्नु ठिक भएन, अर्को चिज गर्नु पर्यो भनेर भन्दाखेरि उहाँले त्यसो गर्नु हुँदैन। त्यो प्रधानमन्त्रीले जे कुरा भनिरहेको छ त्यही कुरा मात्रै गर्नुहुन्छ भन्दाखेरि पार्टीको मात्रै प्रधानमन्त्री के भन्छ, राष्ट्रपति हो कि भन्छ। राष्ट्रपति तटस्थ र सबैको साझा हुनुपर्ने, तर दल विशेषबाट माथि उठेर राष्ट्राध्यक्षसम्मको जिम्मेवारीमा पुगेकाहरूले दलीय धङधङ्गी छाड्न नसकेको टिप्पणी हुन थालेको छ। तत्कालीन नेकपा एमालेको उपाध्यक्ष जननेता मदन भण्डारीकी पत्नी समेत रहेकी विद्यादेवी भण्डारी अहिले राष्ट्रपति छिन्। तत्कालीन नेकपा एमालेमा पनि उनी केपी शर्मा ओली गुटकी थिइन्। ओली गुट सशक्त भएपछि विद्यादेवी भण्डारीका लागि राष्ट्रपतिको ढोका खुल्यो र 2 कार्यकालमा काम गर्न पाउँदा उनी अझै भाग्यमानी ठहरिएकी छिन्। कसैले तपाईँलाई पनि सोधेको होइन, मलाई पनि सोधेको होइन, ल्याएर राष्ट्रपति भनेर राखिदिएको छ। अब उसले कसरी उसले काम गर्ने, कसरी के गर्ने भन्ने कुरा नै त्यो कन्स्टिट्युसन बनाउने राष्ट्रपति हुने मान्छे नै क्लियर छैन जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि तपाईँले हेर्दाखेरि गडबड छ। दल विशेषबाट राष्ट्रपति भए पनि यो पदमा विराजमान भइसकेपछि राष्ट्रपति तटस्थ र सबैको साझा हुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी हिजो आज नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई कसरी मेलमिलाप गराउन सकिन्छ भन्ने चिन्ता बोकेर भेटघाट तीव्र पारिरहेकी छिन्। बिहिबार मात्रै पनि भण्डारीले नेकपाका 2 अध्यक्षलाई शीतल निवास बोलाएर भेट गरिन्। केपी शर्मा ओली त प्रधानमन्त्री भएका कारण पनि राष्ट्रपति प्रधानमन्त्री भेट अस्वाभाविक होइन भन्न सकिएला, तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्ने, नेकपाका अन्य नेताहरूलाई पनि बारम्बार भेटिरहँदा राष्ट्रपति कार्यालय हो कि नेकपाको मुख्यालय हो भनेर प्रश्न उब्जिन थालेको छ। तर जब मान्छेहरूले सोच्दछ कि यो राष्ट्रपति भनेको त यो खालि कम्युनिस्ट मात्रै हो अथवा काङ्ग्रेस मात्रै हो भनेर जब मान्छेले सोच्छ, यो राष्ट्रपति त मेरो भनेर जब सोच्दैन, तब त्यो राष्ट्रपतिको कुनै महत्त्व नै होला जस्तो लाग्दैन मलाई। हो कि
पार्टी किचलो मिलाउने कचहरीकै रूपमा राष्ट्रपति कार्यालयलाई स्थापित गर्न खोजिएको हो भने अन्य पार्टीका विवाद पनि अब राष्ट्रपति कार्यालयमा किन छलफल नगर्ने त भन्ने सवाल पनि पैदा हुन सक्छ। नेकपाको विवाद चर्किरहँदा शीतल निवासमा नेकपाका नेताहरूको आउजाउ बाक्लिने गर्छ। मुलुकका प्रमुख समस्या, जनताले पाएका दुःख र शास्तिका सम्बन्धमा छलफल गर्न राष्ट्रपतिले सरकार प्रमुखलाई बोलाएको, राजनैतिक दलहरूको राय पनि लिएको र सोही बमोजिम सरकारलाई सुझाव दिएको जस्ता घटनाहरू नेपालमा भएका छैनन्। भूकम्प, महामारी, बाढी, पहिरो जस्ता अनेकन समस्यामा राष्ट्र प्रमुखको चासो कम देखिने, त्योभन्दा कैयन गुणा बढी चासो चाहिँ नेकपाको विवादमा देखिन थालेपछि धेरैले भन्न थालेका छन् शीतल निवास भनेको नेकपाको अर्को मुख्यालय हो र। जुन संस्था जे विवादमा नपर्नु पर्ने हो त्यही विवादमा तानिने गरेको छ। अख्तियारका आयुक्त भ्रष्टाचारको अभियोगमा मुद्दा खेपिरहेका छन्। गृहमन्त्री डिभाइडर नागेर हिँड्छन्। राष्ट्रिय स्वाधीनताका लागि लडेका हौं भन्नेहरू लुकी लुकी विदेशी दूतावास धाउँछन् अनि बाहिर भाषण ठोक्दै भन्छन् विस्तारवादी मुर्दाबाद, साम्राज्यवादी मुर्दाबाद। थप विषय र प्रसङ्ग हामी जोड्छौं दर्शकवृन्द यो ब्रेकपछि। दरबार छँदासम्म नेपालका नेताहरू जस लिने अवसर पाउँदा सबै मैले गरेको हो भन्थे। अपजस आउने देखेपछि दरबारिया षड्यन्त्र भन्ने गर्थे। षड्यन्त्र नै षड्यन्त्र गर्ने काल कोठरीहरू कस्ता होलान् भन्ने आम चासो पनि थियो। गणतन्त्र आइसकेपछि दरबारभित्र पसेर हेर्दा त त्यहाँ त्यस्तो केही पनि रहेनछ। थाहा नपाएका सोझा सिधालाई दरबार त षड्यन्त्र मात्रै हुने क्षेत्र हो भनिएको रहेछ। अहिले दरबार छैन, जनताकी छोरी राष्ट्रपति भएकी छिन्। राज संस्थाले गरेका कमजोरी गणतन्त्रले सुधार गर्ला भन्ने ठानिएको थियो। घटनाक्रम हेर्दा यस्तो लाग्दैछ दर्शकवृन्द, शासक चाहे जो हुन् शैली उस्तै हुँदो रहेछ। शिशु गणतन्त्रले 2 राष्ट्रपति पाइसकेको छ। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले जसोतसो केही आरोप केही प्रशंसा बटुल्दै आफ्नो कार्यकाल पूरा गरे। नेपालका प्रथम राष्ट्रपति मधेसी मूलका, दोस्रो राष्ट्रपति महिला भएका कारण समावेशिताको दृष्टिले यो सुन्दर संयोग परेको थियो। राष्ट्रपति पद सबैको साझा र तटस्थ रहनुपर्ने भएका कारण कुनै पक्षको पृष्ठपोषण हुने गरी कुनै साना कामहरू पनि भयो भने ती विषयहरूमाथि प्रश्न उठ्न थाल्छ। गणतन्त्र परिपक्व नहुँदै राष्ट्रपति संस्था समय समयमा विवादमा मुछिने गरेको छ। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारी पनि विवादमा तानिएकी छिन्। राष्ट्रपति भण्डारी विवादमा मुछिनुको प्रमुख कारण हो नेकपाको विवाद मिलाउन उनी सक्रिय हुनु। अहिले मात्रै नै समय समयमा राजनीतिक दलका नेताहरूलाई भेट्ने गर्नुहुन्छ। प्रधानमन्त्री त हप्ताको 2 पल्ट 3 पल्ट नै भेट्नुपर्ने हुन्छ। सरकारका गतिविधिको बारेमा नियमित भेटघाट भइरहन्छ र उहाँले यो अवधिमा विपक्षी दलको नेतालाई पनि भेट्नुभएको छ र सत्तापक्ष दलको नेतालाई पनि भेट्नुभएको छ। पार्टीको सङ्कटका बेला पेरिस डाँडा र धुम्बाराई स्थित नेकपा कार्यालय सुनसान भएको अवस्थामा शीतल निवासमा भने राम्रै चहल पहल हुने गरेको छ। नेकपा विवादमा राष्ट्रपति भण्डारीको सक्रियता आश्चर्यजनक रूपमा बढ्ने गर्छ। यस अघिका पार्टीका विवाद मिलाउन राष्ट्रपति भण्डारी सक्रिय रहँदै आएकी थिइन्। पार्टीमा सङ्कट आउन साथ नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली भण्डारीलाई भेट्न शीतल निवास पुगिहाल्छन्। राष्ट्रपति भण्डारीले समेत सजग रूपमा प्रधानमन्त्रीलाई सल्लाह दिने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल नै गरिहाल्छिन्। पार्टीको आन्तरिक झगडा मिलाउन राष्ट्रपति संस्थालाई मुच्न नहुने विज्ञहरूको मत छ। भन्नुको मतलब मैले पहिले नै भने कस्तो राष्ट्रपति, तपाईँ राष्ट्र नै बताउने के जिम्मा नभोगेको राष्ट्रपति भयो भने त अब कि तपाईँले के भन्ने, तपाईँ जे भने पनि भयो। पार्टीको आन्तरिक विवाद मिलाउन सक्रियता देखाएर पछिल्लो समय विवादमा तानिएकी राष्ट्रपति भण्डारी यसअघि पनि पटक पटक विवादमा मुछिँदै आएकी छिन्। यसअघि राष्ट्रपति भण्डारी राष्ट्रपति कार्यालय परिसरमा हेलिप्याड निर्माण गर्न लागिएको विषयमा पनि मुछिएकी थिइन्। गणतन्त्रमा राष्ट्रपति भएकी भण्डारीलाई राजा महाराजाको जस्तो विलासी सुविधा चाहिएको भन्दै नागरिकहरूले सामाजिक सञ्जालदेखि आम सञ्चार माध्यमसम्म आलोचना गरे। यस विषयमा सरकारले गरेको निर्णयले आफूलाई विवादमा मुछेको भन्दै राष्ट्रपति भण्डारीले असन्तुष्टि जनाएकी थिइन्। कहिलेकाहीँ गाडी ठिक हुन्छ, ड्राइभर बेठिक हुन्छ, कहिलेकाहीँ ड्राइभर बेठिक हुन्छ, गाडी ठिक हुन्छ। गाडी चाहिँ ठिक, ड्राइभर बेठो भने, ड्राइभर फेरो भने गाडी हिँड्छ। अहिले चाहिँ यो 12-13 वर्षको प्रयोग हेर्दा ड्राइभर पनि बेठिक देखिए, गाडी पनि बेठे देखियो।
त्यस्तै हेलिकप्टर खरिद प्रकरणमा पनि राष्ट्रपति कार्यालय विवादमा आयो। त्यति बेला अर्बौं रुपियाँ खर्चिएर राष्ट्रपति कार्यालयलाई विलासी हेलिकप्टर खरिद गरिन लागेको भन्दै राष्ट्रपति भण्डारीको चर्को आलोचना भएको थियो। हेलिकप्टर खरिद प्रकरणमा चर्को आलोचना भएपछि राष्ट्रपति भण्डारीले असन्तुष्टि समेत जनाएकी थिइन्। राष्ट्रपति भण्डारी विवादमा मुछिएको अर्को प्रकरण हो महँगा गाडी खरिद प्रकरण। सरकारले नेपाली सेना मार्फत राष्ट्रपति कार्यालयका लागि महँगा विलासी गाडी खरिद गर्न लागेको समाचार बाहिरिएसँगै सामाजिक सञ्जालमा राष्ट्रपति भण्डारीको चर्को आलोचना भएको थियो। त्यति बेला 18 करोड रुपियाँ खर्चिएर सुरक्षाकर्मीले चढ्ने सहित राष्ट्रपति कार्यालयका लागि 8 वटा विलासी गाडी खरिद गर्ने सरकारले निर्णय गरेको थियो। राष्ट्रपति त हिजो विद्युतीय गाडी चढ्नु भएको छ, सबभन्दा पहिलो विद्युतीय गाडी चढ्नु भएको। त्यसकारण अहिले त्यो जो छलफलमा प्रचारमा आए जस्तो कुनै यस्तो गरिँदैछ के गरिँदैछ भन्ने कुरा त्यो कारण पनि भएको स्थिति होइन। यो बिचमा कसरी प्रचारमा ल्याएर चाहिँ विवादमा खडा गर्न सकिन्छ, यसो गर्नमा चाहिँ के को अलिकति इम्प्याक्ट होला भनेदेखि हाम्रो हिजो एकीकृत मानसिकता र सामन्ती शासन शैलीको अभिव्यक्ति भएको कारणले गर्दा अहिले जनताको छोराछोरीहरू राष्ट्रपति हुँदाखेरि मान्छेलाई अलिअलि घचघच्याएको हो। अलिअलि चाहिँ कम्तीमा गणतन्त्र मन नपराउने मान्छेले पनि राष्ट्रपतिलाई बदनाम गरेर अनि पुरानो परिपाटीतिर समाज फर्कियोस् भनेर चाहिँ प्रोभोक पनि गरेको हो जस्तो लाग्छ। जस्तै प्रहरी तालिम केन्द्र सारेर राष्ट्रपति कार्यालय विस्तार गर्ने र त्यहाँ हेलिप्याड बनाउने विषयमा पनि राष्ट्रपति कार्यालय विवादमा तानियो। त्यसैगरी राष्ट्रपति कार्यालयमा पार्टीका कार्यकर्ता र आफन्तहरूलाई सहज प्रवेश भए पनि भण्डारीले राष्ट्रपतिको कार्यालय सम्हालेपछि भने शीतल निवासमा सञ्चार माध्यमहरूलाई सहज प्रवेश नदिएको विषयमा विवाद भएको थियो। कयौं पटक सञ्चारकर्मीहरूले शीतल निवासको गेटमै क्यामेरा तेर्स्याएर राष्ट्रपतिको विरोध नै गर्नुपर्ने अवस्था सृजना भयो। नेपालमा अति विशिष्ट व्यक्तिहरूको औपचारिक सवारीमा सवारी जाम भएर सर्वसाधारणले दुःख पाउने गरेका छन्। औपचारिक सभा समारोह होस् या विदेश भ्रमण, सडक नै खाली गरेर विशिष्ट व्यक्तिहरूको सवारी गराइन्छ, जसले गर्दा सर्वसाधारणले शास्ति पाउँदै आएका छन्। वर्तमान राष्ट्रपति भण्डारीको कार्यकालमा पनि जनताले शास्ति पाउने गरी औपचारिक सवारी गराउने क्रम नटुटेपछि उनको चर्को आलोचना भयो। केहीले राष्ट्रपतिमा राजमाताको हाउभाउ देखेको भनेर टिप्पणी पनि गरे। तन्नोम देशका प्रधानमन्त्री राष्ट्रपतिले विलासी सुविधा लिन सुहाउँदैन भन्ने प्रतिक्रिया पनि विज्ञहरूले दिने गरेका छन्। केही विवाद त प्रथम राष्ट्रपति रामवरण यादवले पनि खेपेका थिए। तत्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापति रुकमांगत कटवाललाई कारबाही गर्न गरेको सिफारिस राष्ट्रपति रामवरण यादवले अनुमोदन नगरेपछि उनी विवादमा मुछिए। सोही कारण प्रधान सेनापति कटवालको पद जोगियो भने विवादकै कारण दाहालले प्रधानमन्त्रीको पदबाट राजीनामा नै दिन पुगे। यो मुलुक यो संविधान जुन किसिमको बनेको छ त्यसमा त सबै अधिकार त सबै प्रधानमन्त्रीकै रहेको छ। अब एक्जिक्युटिभले कार्यकारिणीले जे कुरा सोच्छ जे कुरा भन्छ त्यो कुरा राष्ट्रपतिले गर्नै पर्छ, उसले होइन भन्नै पाउँदैन। त्यस्तो गरी लेखेको छ तपाईँ संविधानमा। भन्नुको मतलब के त्यो त एकदम एउटा तपाईँले बिचरा भने पनि भयो। त्यस्तै राष्ट्रपतिको कार्यकाल सकिएपछि पनि आफ्नै घर हुँदाहुँदै यादवले आवास सुविधा मागेर लालच देखाएको भनेर उनको आलोचना भयो। जस्तो कि मुलुकमा राष्ट्रपति जस्तो गरिमामा राष्ट्रपति प्रधान न्यायाधीश जस्ता व्यक्तिहरू राजनीतिभन्दा माथि यहाँबाट गइसक्यो, त्यो उनीहरू क्रियाशील राजनीति फिर्ता हुन राजनीतिभन्दा माथि बसेर उहाँहरूको सम्मान भनेको राष्ट्रको सम्मान हो भन्ने बुझाइ सरकारको हो। त्यही बुझाइको आधारमा उहाँलाई त्यो सुविधाहरूको अफर गरेको हो। मान्छेले के ठान्छन् यो राष्ट्रपतिले मागिदिए भनेर उहाँलाई पनि बदनाम गर्ने र सरकारलाई बदनाम पनि एकैचोटि गर्ने प्रक्रिया भएको छ। विवाद रहित हुनुपर्ने संस्था पदाधिकारीहरूका सम्बन्धमा यस्ता विवाद बाहिरिँदा सो संस्थाप्रतिको सम्मान घटेर जान सक्छ, जुन वर्तमान व्यवस्थाका लागि सुखद पनि होइन। राष्ट्रपति विद्यादेवी भण्डारीमा राजमाता हुँ भन्ने भावना विकास भएको हो कि भनेर शङ्का गर्नेहरू धेरै छन्। केही आलोचकहरूले त योभन्दा कडा शब्दमा पनि राष्ट्रपतिको विरोध गरेका छन्। आफ्नै घर भई पनि राज्य कोषबाट खर्च गराएर आफ्नो लागि आवास सुविधा मागेको भनेर पूर्व राष्ट्रपति रामवरण यादवको पनि विरोध भएको थियो। केहीले पूर्व राष्ट्रपति यादवलाई आफूले जानेको डाक्टरी पेसामा फर्कन पनि सुझाव दिए, तर उनले त्यस्तो हालसम्म गरेका छैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। बिरालो कालो होस् या सेतो, त्यसले मुसा मार्नुपर्छ भने झैँ व्यवस्था राजतन्त्र हो या गणतन्त्र, त्यसले जनताको पक्षमा काम गर्नुपर्छ।
राजा आऊ देश बचाऊ भन्ने नारा त अहिले पनि लागिरहेको छ, तर देश राजाले बनाउने होइन दर्शकवृन्द। आफ्नै र आफ्नो परिवारको ज्यान बचाउन नसक्ने राजाहरूले देश बचाउन सक्दैनन्। यो निश्चित हो कि देश बचाउने भनेको त्यहीँका नागरिकले हो। जुन दिन जनतालाई आफ्नो देशको माया लाग्न छाड्छ नि, त्यो दिन देश पनि समाप्त हुन्छ। नेपालको हकमा गणतन्त्रले राजा आऊ देश बचाऊ भनेर नारा लगाउने छुट दिइरहेको छ। सडकमा राजा आऊ देश बचाऊको नारा लागिरहेको छ। राजनीति विरुद्धमा राष्ट्रपतिको कार्यशैलीलाई लिएर प्रश्न उठिरहेको छ। शिशु गणतन्त्रमाथि प्रश्न गर्दै मानिसहरू सडकमा आउनु स्वाभाविक होइन, तर सरकारले यस विषयमा धेरै चिन्ता लिएको छैन। एकातिर सडकमा गणतन्त्र विरोधी नारा लाग्ने, अर्कोतिर राष्ट्रपतिको कार्यशैलीलाई लिएर प्रश्नहरू उठ्ने भइरहेको छ। नेकपाको विवाद मिलाउन अघि सर्ने शीतल निवासमा नेपाली काङ्ग्रेसको विवाद मिलाउन अघि सर्ला कि नसर्ला, राप्रपा जुट र फुटको चासो लेला कि नलेला, तालमेल र सङ्घीय समाजवादीको एकीकरण हुने बेला राष्ट्रपतिको भूमिका किन भएन भनेर अब सोध्ने कि नसोध्ने। राष्ट्रपति संस्थाको मर्यादाको हामीले कुरा गरिरहेका छौँ। आज नेकपाको मात्रै राष्ट्रपति होइन नि, विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। हिजो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, दुईचोटि महाधिवेशनबाट निर्वाचित, कार्यकर्ताबाट निर्वाचित उपाध्यक्ष हुनुहुन्थ्यो, हाम्रो पार्टीको सांसद पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ त्यो कुरा। तर आज त काङ्ग्रेसको राष्ट्रपति, राप्रपाको राष्ट्रपति, जनता समाजवादी पार्टीको राष्ट्रपति र कुनै पार्टीमा नभएका सबै नेपाली जनताको राष्ट्रपति पनि उहाँ हो नि। राष्ट्रपतिमा निर्वाचित भएपछि आफ्नो दलको सदस्यता समेत त्याग्नुपर्छ। दलभन्दा माथि उठेर राष्ट्रकै अभिभावकको रूपमा भूमिका निर्वाह गर्नुपर्छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीको हकमा यी विषयहरू बेला बखत धरापमा पर्दै आएका छन्। कतिपय अवस्थामा त राष्ट्रपति भण्डारी वर्तमान सरकारको आज्ञाकारी व्यक्ति मात्रै जस्तो देखिएको छ। गएको वैशाख महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले सुटुक्क 2 अध्यादेश राष्ट्रपति कार्यालयमा पठाए। धेरैले त्यो प्रकरणबारे सुइको समेत पाएनन्, तर राष्ट्रपति कार्यालयबाट ती 2 अध्यादेश स्वीकृत भए। राजनीतिक पार्टी र संवैधानिक आयोगमा नियुक्ति सम्बन्धमा ती 2 अध्यादेशको भित्री मनसुवा सरकार एकलौटी ढङ्गले अघि बढ्ने तथा अन्य दल फुटाउने भन्ने थियो। यी 2 मनसुवाले राजनीतिक वातावरण गिजोल्ने नियत राखेको स्पष्ट हुँदाहुँदै पनि राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आज्ञाकारी कर्मचारी झैँ स्वीकृत गरेर पठाइदिए। अरूको पनि आवश्यकता अनुसार भेट्नुभएको छ, यति बेला भेट्नु भएन होला, आवश्यकता अनुसार भेट्नुभएको छ। दुईटै कुरा हुन्छ, एउटा भेट्न चाहनेको कुरा पनि हुन्छ र कसैले बेसी चाहन्छ र म भेट्नु पर्यो भन्ने भेट्नुहुन्छ र कसैले नचाहने पनि हुन्छ। त्यस कारण राष्ट्रपतिले समय दिँदाखेरि समय मागेर जानेहरूको मात्रै कुरा हुन्छ। राजनीतिक नेताहरू मात्रै होइन, पत्रकारलाई पनि भेटिरहनु भएको छ, अरू विद्वान विशेषज्ञहरूलाई पनि भेटिरहनु छ, कुटनीतिज्ञहरूलाई पनि भेटिरहनु भएको छ। त्यसकारण राष्ट्रपतिले समग्रतामा मुलुकलाई अभिभावकको भूमिका निर्वाह गर्दाखेरि मुलुकको समग्र रिपोर्ट विभिन्न कोणबाट लिनुपर्ने थाहा पाउने कुरा स्वाभाविक हो र यी भेटघाटलाई मैले स्वाभाविक रूपमा लिएको छु। यो अतिरिक्त सक्रियताको रूपमा लिएको छु। 2 अध्यादेश विवादित बने, नेकपा भित्रको किचलो सोही कारणले अझै उचालियो अनि फेरि राष्ट्रपति नै सक्रिय भएर नेकपाको विवाद मिलाउनतिर लागिन्। राष्ट्रपतिमाथि पछिल्लो समय लागेको आरोप भनेको सरकारको आज्ञा पालक जस्तो भएको र नेकपाको किचलोमा अनावश्यक चासो दिएको भन्ने हो। यस्तो आरोप राष्ट्रपतिको पूर्व पार्टीकै नेता कार्यकर्ताहरूले पनि लगाइरहेका छन्। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले मात्रै यसो भनेको भए राजनीतिक प्रतिशोध होला भन्न सकिन्थ्यो। राष्ट्रपतिकै पूर्व पार्टीका सदस्यहरूले राष्ट्रपतिको भूमिकालाई लिएर टिप्पणी गरिरहेका छन्। उहाँका यी सबै गुटगत र सङ्कीर्ण क्रियाकलापहरूले पार्टीमा पुर्याएको क्षतिको बारेमा पार्टीमा चाहिँ पर्याप्त मात्रामा छलफल भएको थियो र उहाँलाई यो फेरि नदोहोऱ्याउने विश्वाससहित उहाँलाई यो कुरा भनिएको पनि छ, तपाईँ पार्टीको आन्तरिक मामलामा हात नहाल्नुहोस् भन्ने अपेक्षासहित पार्टीले उम्मेदवार बनाएको थियो। तर उहाँले आफ्नो पुरानो बानी छोड्नु भएन र अहिले पनि उहाँ चाहिँ शीतल निवासमा बसेर गुटका क्रियाकलापमा संलग्न। राष्ट्रपतिको कार्यशैली विवादमा पर्दा यसको फाइदा हालको व्यवस्थाको विकल्प खोजिरहेकाहरूलाई पुग्न सक्छ। सबै कुराहरू राम्रो हुँदाहुँदै पनि सुशासन र विकास हुन नसकेको असन्तुष्टि जनतामा छ। अर्कोतिर गणतन्त्रमा राष्ट्रपति नै विवादमा पर्ने हो भने यसको प्रभाव त राजनीतिमा पर्छ नै। गणतान्त्रिक व्यवस्था कुनै मानेमा पनि विगतको शासन व्यवस्था भन्दा फरक भएन भने स्वाभाविक रूपमा प्रश्नहरू उठ्न थाल्छन्। यो आखिर व्यवस्था नै बेठिक भएको हो त? व्यवस्थाप्रति जनताको आस्था र विश्वास कायम राख्न पनि केही तटस्थ संस्थाले आफ्नो भूमिका सन्तुलित राख्नुपर्छ। दल र पक्षको शोषक भएर तटस्थ संस्थाहरू क्रियाशील भए भने व्यवस्थाप्रति नै जनताको विश्वास घट्न थाल्छ। यो लोकतान्त्रिक व्यवस्थाका लागि सुखद पक्ष पटक्कै होइन।
दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रमहरू यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।